इज एटली सीट लाई रिस्टोर गर्दैन जुन चाहिँ थियो अन्डर आर्टिकल 371 एक्टमा पनि थियो हामी मर्ज हुँदाखेरि पनि सिक्किमिज नेप्लिस सिट थियो त्यसलाई हामीले रिस्टोर जबसम्म गर्दैन आई थिङ्क यो आइडेन्टिटी क्राइसिस र यो फरेन नेसनल फरेन बाहिरको भन्ने यो हुन्छ नै हुन्छ र त्यसले गर्दा अब आउने फरवर्ड हामीले सल्युसनको लागि खोज्नु पर्यो कसरी हामीले सल्युसन गर्ने र कसरी हामीले यो यसलाई हामी अधिकार दिलाउन सक्ने यस यो एउटा पोलिटिकल्ली मात्रै हामीले गर्न सकिन्छ अब अहिलेको राजनीति पहिलाको राजनीतिहरू खालि पोलिटिकल रिफर्म्स ल्याउनुको कुरै गर्दैन पोलिटिकल रिफर्म्स पोलिटिकल सल्युसन जो साह्रो छ त्यसमा उहाँहरूको मेनिफेस्टोमा त लेख्छ यो गर्नु सिक्किमिज नेपाली सिट ल्याउनुपर्छ आइएलपी ल्याउनु पर्छ जितिसकेर खालि मुद्दा पैसा ल्याउने बजेट ल्याउने कमिसन खानेमा मात्रै भइरहेको छ र त्यसले गर्दा यो पर्मनेन्ट सल्युसनको लागि हामीले सिक्किमिज नेपाली सिट रिस्टोर गर्नैपर्छ यस सिक्किमिज प्रोटेक्सनको लागि इनर लाइन पर्मिट पनि हामीले ल्याउनुपर्छ र त्यसले गर्दा 31 जनवरी देखि अहिले बजेट सेसन पार्लियामेन्टमा हुनेवाला छ 31 जनवरीदेखि तपाईँको 6 अप्रेलसम्म यो बजेट सेसन पार्लियामेन्टमा हुँदाखेरि हाम्रो सिक्किम गभर्मेन्टले सिक्किम एसेम्ब्लीमा यो रेजोल्युसन पास गर्नु सिक्किमिज नेप्ली सिट लिम्बू तामाङ सिट र आइएलपीको रेजोल्युसन पास गरेर उहाँले यो दिल्लीमा पार्लियामेन्टमा पठाउनुपर्छ र म एज इन्डिभिजुअल भाइचुङ भुटिया म यो पनि ग्यारेन्टी दिन चाहन्छु म आफै र हाम्रो सिक्किम पार्टी पनि इनफ्याक्ट एसकेएम गभर्मेन्टसँग मिलेर हामी काम गर्न चाहन्छु यो यस मुद्दालाई सल्भ गर्नु लागि र म आफै जिम्मेवार लिएर कतिवटा पोलिटिकल पार्टिजहरूलाई म आफै गएर भेट्ने कतिवटा अपोजिसन पार्टिजहरू छ इनफ्याक्ट रुलिङ पार्टिजहरू छ लिडर्सहरूलाई म चाहे कङ्ग्रेस होस् चाहे जेडियु आरजेडी एनसिपी टिएमसी सबै पोलिटिकल लिडर्सहरूलाई म गएर भेटेर हाम्रो सिक्किमिस इस्युलाई यो सपोर्ट गरिदिनुपर्छ र आइएलपी र सिक्किमिस नेपाली सिट रिस्टोर गर्नु लागि उहाँहरूलाई पनि हामी सपोर्ट माग गरेर सपोर्ट गरोस् दियो भने म आफै पर्सनली गएर एक एक पोलिटिकल पार्टीसँग भेटेर हामी यो काम गर्नेवाला छौँ तर त्यसको अगाडि चाहिँ सिक्किमिस सिक्किम गभर्मेन्ट एसकेएम गभर्मेन्टले एसेम्ब्लीमा पास गरेर चाहिँ पुऱ्याउ लानु पर्यो र हामी चाहन्छौँ कि हाम्रो सिक्किम पार्टी चाहन्छौँ कि एसकेएम गभर्मेन्टले यो चाहिँ छिट्टोभन्दा छिटो यो एसेम्ब्ली बिकज यसको बादमा अर्को एसेम्ब्ली सेसन धेरै बादमा लाग्छ र 2024 फेरि इलेक्सन हुनु गर्दा कोड अफ कन्डक्टले गर्दा गर्नु सकिँदैन र यो चाहिँ छिट्टैभन्दा छिट्टै गर्नु पर्यो र त्यसले गर्दा हामी एउटा जुन काम एउटा गभर्मेन्टले गर्नुपर्ने अपोजिसन पार्टी भएर हामीले गरिरहेको छौँ र इनफ्याक्ट हाम्रो सिक्किम पार्टीले अहिलेसम्म यो इस्युज लिएर मुद्दा लिएर हामीले धेरै कामहरू गरिरहेको छौँ जस्तै म बताउन चाहन्छु हामीले सेफ सिक्किम धर्ना जुन चाहिँ हामीले सेफ सिक्किम धर्ना फर्स्ट स्टार्ट गऱ्यौँ यो आइएलपी लिएर हामीले माग गरेको थियो र यति बेला पनि हामीले सारा पोलिटिकल पार्टिज अर्गनाइजेसन्सहरूलाई बोलायौँ र हामीले माग गरेको थियो कि सिक्किम एसेम्ब्लीमा डिस्कस डिबेट हुनुपर्छ आइएलपी लिएर र त्यति बेला पनि हामीले माग गऱ्यौँ कि यो आइएलपी जब आइएलपी डिबेट भयो पनि एसेम्ब्लीभित्र र डिबेट भएर हाम्रो माग थियो कि यो आइएलपी लिएर अमित शाहज्यू त्यति बेला आउनेवाला थियो सिक्किममा र एउटा रेजोल्युसन लिएर पास गरेर मुख्यमन्त्री सिएम मिस्टर गोलेले चाहिँ त्यो रेफरेन्डम बुझाउनु अमित शाहलाई भनेर हामीले माग गरेको थियौँ तर मिस्टर गोलेको त हामी सबैले सोसियल मिडियामा देख्यौँ आइएलपीको त एउटा आई शब्द पनि उहाँले निकालेन उहाँ त केमा बिजी थियो अमित शाहज्यूको चौकी कहाँ बस्ने के बस्ने चौकी मिलाउनुमा बिजी थियो सेकेन्डमा हामीले सेम इस्यु लिएर जनसंसद पनि गऱ्यौँ यो जनसंसदमा हामीले सबै पोलिटिकल पार्टीसँग फेरि अर्गनाइजेसन्सलाई हामीले बोलायौँ र यो डिमान्ड हामी पास गर्नुपर्छ भनेर हामीले रेजोल्युसन गरेर सिग्नेचर गरेर पनि हामीले सिएम र त्यति बेलाको गभर्मेन्टमा कोलिसन भएको बिजेपीको उहाँ प्रेसिडेन्ट पनि आउनु भएको थियो र उहाँले स्पिच पनि दिएको तपाईँ सबैले सुन्नु भएको छ उहाँले पनि सपोर्ट गर्नुभएको छ त्यो यो चिठी सबैको हामीले सिग्नेचर गरेर हामीले अनरेबल सिएमलाई पनि लिएको छ अझैसम्म केही त्यहाँदेखि हामी सुन्नु पाएको छैन साथसाथै त्यसको तुरन्त बाद हामीले गभर्नरलाई पनि चिठी दिएको थियौँ त्यसको बादमा पनि गभर्नरकोदेखि पनि हामीले केही सुन्नु पाएको छैन यो लिएर र हामी यही हाम्रो सिक्किम पार्टीको यही डिमान्ड छ कि गभर्मेन्टसँग कि जुन एसेम्ब्ली एउटा या त स्पेसल एसेम्ब्ली बोलाओस् र यो एसेम्ब्लीमा जुन मुद्दा सिक्किमिज नेप्ली सिटलाई रिस्टोर गर्ने आइएलपीको डिमान्ड छ आर्टिकल 371 यस लेटर एन्ड स्पिरिटमा लागु हुन्छ भनेर हामीले यो डिमान्ड गरिरहेको छौँ त्यसको साथसाथै हामीले इनफ्याक्ट
यो इश्यूलाई लिएर त अब यहाँ गभर्मेन्ट अफ सिक्किम र एसकेएमको गभर्मेन्ट र बिजेपीको गभर्मेन्ट कोलिसन छ, सेन्टरमा बिजेपीको गभर्मेन्ट छ भनेर उहाँहरूले चाहिँ आरएसएसको सुन्छ भनेर मैले इनफ्याक्ट मोहन भगवतज्यू आरएसएस चिफ जो उहाँ एउटा पावरफुल व्यक्ति हुनुहुन्छ उहाँलाई पनि गएर हामीले सिक्किमिस आइएलपी र सिक्किमिस नेपाली सिटको लागि हामीले उहाँको माथि पनि हामीले माग गऱ्यौँ र आउने दिनमा हामी चाहन्छौँ म आफै र हाम्रो सिक्किम पार्टी पनि चाहन्छौँ कि आउने दिनमा हामी अझै धेरै नेताहरू स्पेसली अहिलेको करेन्ट अपोजिसनको बिगेस्ट अपोजिसन पार्टी राहुल गान्धीजीलाई पनि हामीले मैले टाइम मागेर उहाँलाई भेटेर हाम्रो सिक्किमिस इस्युज र हाम्रो सिक्किमिस डिमान्डहरू सपोर्ट गर्नु लागि उहाँलाई पनि हामी मेमोरेन्डम छिटै चढाउनेवाला छौँ र साथसाथै हामी आउने 8-10 दिनभित्रमा एउटा सिक्किमिस एकता ऱ्याली फर सिक्किमिस आइडेन्टिटी जो अहिले इस्यु छ सिक्किमिस आइडेन्टिटी लिएर त्यो एउटा 8-10 दिनभित्रमा हामी सबै पोलिटिकल पार्टिजलाई सबै संस्था सबै अर्गनाइजेसनलाई हामी निमन्त्रण गर्ने यो हामी कुनै पोलिटिकल्ली हामी यो ऱ्याली पिस ऱ्याली नगर्ने जुनै व्यक्तिहरू आउनुहुन्छ यसमा कुनै पोलिटिकल फ्ल्याग लिएर पोलिटिकल कलर्स लिएर होइन सारा सिक्किमेलाई हामी रिक्वेस्ट गर्छौँ यो ऱ्याली पिस ऱ्याली हाम्रो सिक्किमिस आइडेन्टिटीको लागि हामी यो ऱ्याली गर्न चाहन्छौँ र हामी यही भन्न चाहन्छौँ कि एसकेएम गभर्मेन्टलाई यदि उहाँहरूले यो एसेम्ब्लीमा यो रेजुल्युसन सिक्किमिस नेपाली सिट आइएलपी यो रेजुल्युसन पास गरेन हामी बाटोमा पनि आउनु तयार छौँ इनफ्याक्ट हामी एसेम्ब्ली पनि घेर्नुको लागि तयार छौँ र अब समय आयो अब हामीले खालि इकोनोमिक रिफर्म्स त हुँदै गर्छ हामीले डबल गर्छौँ हामीमा हाम्रोमा करप्सन छैन तर हामीले पोलिटिकल रिफर्म्स ल्याउनु पनि इम्पोर्टेन्ट हो बिकज अहिले एउटा फ्यामिली हामी सबै फ्यामिली भएर सिक्किमै भइरहेको छ तर त्यो फ्यामिलीमा सबैले अधिकार पाउनुपर्छ र अधिकार थियो पनि र त्यसको लागि हामी सबै भुटिया लेप्चा नेपाली पुरानो नेपाली एकता सिक्किमै भएर चाहिँ हामी लडेन भने हाम्रो भविष्य हाम्रो फ्युचर जेनेरेसनलाई चाहिँ धेरै नोक्सान हुन्छ र त्यसले गर्दा आइएलपी बहुत जरुरत छ र सिक्किमिस नेपाली सिट पनि यसलाई कसरी हामीले रेस्टोर गर्ने र लिम्बू तामाङ सिट पनि हामी कसरी दिने आई थिङ्क यो गभर्मेन्टको एउटा एसेम्ब्ली सेसन बोलाएर सबै स्टेक होल्डर्सलाई बोलाएर उहाँहरूले पास गरेर त्यो रेजोल्युसन चाहिँ लानुपर्छ र मैले अहिले फेरि पनि रिपिट गर्दैछु हामी हाम्रो सिक्किम पार्टी सिक्किम रिपब्लिकन पार्टी हामी सबै मिलेर त्यसलाई हामी सहयोग गर्छौँ र सपोर्ट गर्छौँ र हामी पर्सनली गएर पनि सबै पोलिटिकल पार्टिजहरूलाई हामी यसको रिक्वेस्ट गर्छौँ कारण यो कुनै बिल्स कुनै रेजोल्युसन पास गर्नु लागि पनि एउटै पार्टीले पनि हुँदैन हामीले सारा इन्डियाको पोलिटिकल पार्टिज सारा इन्डियाको एमपिजहरूको एउटा ट्रस्ट र एउटा सपोर्ट चाहिन्छ र त्यसको काम त हामी गरिरहेको नै छौँ र हामी गर्नेवाला छौँ र गभर्मेन्टलाई अझै यति सजिलो हामीले बनाउँदैछौँ र यति बेला पनि यदि गभर्मेन्टले काम गरेन भने चाहिँ हामीलाई लाग्छ कि एसकेएम सरकारले गर्नेवाला छ उहाँहरूको मेनिफेस्टोमै लेखिएको छ आइएलपी लागू गर्छौँ उहाँले मेनिफेस्टोमै लेखिएको छ कि सिक्किमिस नेपाली सिट रिस्टोर गर्छौँ यो प्रोमिसेसहरू चाहिँ उहाँले फुलफिल गर्नुपर्छ र उहाँहरूले जे गर्नु सक्छ त्यो उहाँहरूको हातमा भएको सिक्किम एसेम्ब्लीमा पास चाहिँ यो रेजोल्युसन पास गर्नुसक्छ र यो एसेम्ब्लीमा रेजोल्युसन पास गर्यो भने हाम्रो सिक्किम पार्टी र सिक्किम रिपब्लिकन पार्टी पनि फुल सपोर्ट गरेर यसलाई हामी सिक्किमको अधिकार हामीले लाउन चाहन्छौँ।